आजको बसाइमा हामी इँटाको गारोबाट भवन निर्माणका लागि आवश्यक न्यूनतम मापदण्डहरूको बारेमा छलफल गर्नेछौँ। भवनको आकार, प्रकार तथा अनुपात। भूकम्पीय जोखिमको हिसाबले सामान्यतया याल आकारको भवन बनाउनु उपयुक्त मानिँदैन। याल आकारको भवन बनाउने नै हो भने चित्रमा देखाए अनुसार बनाउनु पर्दछ। दायाँतर्फको माथिल्लो चित्रमा देखाए जस्तै याल गारोको भाग चौडाइको 20% वा चौडाइको 5 भागको 1 भाग वा सो भन्दा कम हुनु पर्दछ। तलको चित्रमा देखाए जस्तै सुरक्षाका लागि अलग अलग भवन एकाइ निर्माण गर्नको लागि सिफारिस गरिन्छ। जस्तो दुईवटा भवन एकाइहरू बीचको दूरी 8 फिट कायम राख्नु पर्दछ। गारोको लम्बाइ तथा चौडाइ। दायाँतर्फको चित्रमा देखाए जस्तै गारोको लम्बाइ चौडाइको 3 गुणा भन्दा कम हुनु पर्दछ। कोठाको लम्बाइ। गारोको कुल लम्बाइ 4.5 मिटर 14 फिट 9 इन्च भन्दा बढी हुनु हुँदैन। कोठाको नाप। कोठाको क्षेत्रफल 13.5 वर्ग मिटर वा 145 वर्ग फिट भन्दा बढी हुनु हुँदैन। गारोको उचाइ। गारोको उचाइ 3 मिटर भन्दा बढी हुनु हुँदैन। गारो। गारोको मोटाइ। गारोको मोटाइ एक तले भवनका लागि 9 इन्च र 2 तलाको लागि 14 इन्च हुनु पर्दछ। गारोको उचाइ न्यूनतम 6 फिट 6 इन्च र अधिकतम 9 फिट 10 इन्च हुनु पर्दछ। ठाडो सबलीकरण। ठाडो सबलीकरण भवनको हरेक कुनामा, जोर्नीमा, झ्याल ढोकाको दायाँ बायाँ प्रयोग गर्नु पर्दछ। गारोमा राखिने खुल्ला भाग। सबै झ्याल ढोकाका लागि झ्याल मुनिको पट्टी र झ्याल ढोका माथिको पट्टी एउटै सतहमा हुनु पर्दछ। गारोमा राखिने खुल्ला भागको कुल लम्बाइ हरेक गारोको लम्बाइको 50% भन्दा बढी हुनु हुँदैन। खुल्ला भागहरू बीचको दूरी 2 फिट भन्दा बढी हुनु पर्दछ। त्यस्तै गारोको कुनाबाट खुल्ला भागहरूसम्मको दूरी कम्तीमा 2 फिट हुनु पर्दछ। फिल्डमा इँटाको गुणस्तर जाँच गर्ने तरिका। दुईवटा राम्रो इँटालाई जोदाउँदा घन्टी ठोकेको जस्तो टिन टिन आवाज आउँछ। त्यसै गरी दुईवटा इँटालाई चित्रमा देखाए जस्तै गरी मिलाएर 1 मिटरको दूरीबाट खसाल्दा माथिल्लो इँटा मात्रै फुटेमा त्यो ठिकै इँटाको समूहमा पर्दछ। त्यस्तै दुवै इँटा नफुटेमा त्यो राम्रो इँटाको समूहमा पर्दछ। त्यस्तै गरी दुवै इँटा फुटेमा त्यो नराम्रो इँटाहरूको समूहमा पर्दछ, जसलाई हामीले भवन निर्माणको लागि प्रयोग गर्नु हुँदैन। इँटा राम्रोसँग पाकेको र सतह मिलेको हुनु पर्दछ। आड दिने गारो। यदि गारोको लम्बाइ धेरै लामो 14 फिट 9 इन्च भन्दा धेरै भयो भने आड दिने गरी छुट्टै आड गारो लगाउनु पर्दछ। यसको न्यूनतम मोटाइ मुख्य गारो बराबर हुनु पर्दछ। 14 फिट 9 इन्च भन्दा बढी बनाउँदा भित्र वा बाहिरबाट आड गारो बनाउनु पर्दछ। दायाँतर्फको माथिल्लो चित्रमा भित्रबाट आड गारो लगाइएको देखाइएको छ भने बायाँतर्फको तल्लो चित्रमा बाहिरबाट आड गारो लगाइएको देखाइएको छ। आड गारोको माथिल्लो भागको चौडाइ कम्तीमा मुख्य गारो बराबर हुनु पर्दछ। त्यस्तै आड गारोको न्यूनतम चौडाइ मुख्य गारोको उचाइको 1/6 भाग हुनु पर्दछ। इँटाको गारो लगाउँदा ध्यान पुर्याउनु पर्ने कुराहरू। मसलाको अनुपात। 9 इन्चको गारोको लागि मसला बनाउँदा 1 भाग सिमेन्टमा 6 भाग बालुवाको प्रयोग गर्नु पर्दछ। त्यस्तै 4 इन्चको गारोको लागि मसला बनाउँदा 1 भाग सिमेन्टमा 4 भाग बालुवाको प्रयोग गर्नु पर्दछ। मसलाको मोटाइ 10 मिलिमिटर वा हाफ इन्ची हुनु पर्दछ। इँटाको गारो मजबुत बनाउन ध्यान पुर्याउनु पर्ने कुराहरू। गुणस्तरीय इँटाको प्रयोग गर्नुपर्छ। गारो लगाउन अघि इँटालाई राम्ररी भिजाउनु पर्दछ। गारोमा प्रयोग गरिने मसलाको मोटाइ अनावश्यक रूपमा ठुलो बनाउनु हुँदैन, यसले गारोलाई कमजोर बनाउने काम गर्दछ।
मसलामा प्रयोग हुने सिमेन्ट र बालुवा पनि गुणस्तरीय हुनुपर्दछ। मसला बनाइसके पछाडि यसको प्रयोग आधा घण्टाभित्र गरिसक्नु पर्दछ। गारो जुन बोनको प्रयोग गरी लगाउने हो सो बोनको नियम पूर्ण रूपमा पालना गर्नु पर्दछ। इँटाको गारो लगाउने तरिकाहरू। इँटाको गारो लगाउने विभिन्न तरिकाहरूमध्ये हामी निम्न तरिकाहरूको बारेमा छलफल गर्नेछौँ। स्ट्रेचर बोन्ड 4 इन्चको गारो। 4 इन्चको गारो लगाउँदा पहिलो सलमा तेर्सो इँटाहरूको प्रयोग गर्नुपर्दछ र दोस्रो सलको सुरुमा हाफ इँटाको प्रयोग गर्नुपर्दछ, जसले जोर्नीहरू छल्नलाई मद्दत पुर्याउँदछ। सबै नियम पालना गरेर बनाइएको 4 इन्चको गारो दायाँतर्फ देखाइएको चित्र जस्तै देखिन्छ। फ्लेमिस बोन्ड। फ्लेमिस बोन्ड जसमा हरेक सलमा ठाडो र तेर्सो दुवै इँटाको प्रयोग गरिन्छ। जस्तै पहिलो सलमा ठाडो इँटाको प्रयोग पश्चात रानी इँटाको प्रयोग गरिन्छ, तत्पश्चात दुईवटा तेर्सो इँटाको प्रयोग गरिन्छ, फेरि ठाडो इँटाको प्रयोग गरिन्छ भने दोस्रो सलमा सिधै दुईवटा तेर्सो इँटाको प्रयोग पश्चात ठाडो इँटाको प्रयोग, फेरि तेर्सो इँटाको प्रयोग गरिन्छ, जसले गर्दा सलहरूको जोर्नी एकै ठाउँमा पर्दैन। फ्लेमिस बोन्डको नियमहरू पालना गरेर बनाइएको गारो दायाँको चित्रमा देखाए जस्तै देखिन्छ। इङ्ग्लिस बोन्ड। इङ्ग्लिस बोन्ड जहाँ ठाडो र तेर्सो इँटाहरूको प्रयोग हरेक सलमा पालैपालो गरिन्छ। चित्रमा देखाए जस्तै पहिलो सलमा एउटा ठाडो इँटाको प्रयोग पश्चात रानी इँटाको प्रयोग गरिन्छ, जसले जोर्नीहरू छल्नलाई मद्दत पुर्याउँदछ। चित्रमा देखाए जस्तै पहिलो सलमा पुरै ठाडो इँटाको प्रयोग गरिएको देख्न सकिन्छ भने दोस्रो सलमा पुरै तेर्सो इँटाहरूको प्रयोग गरिएको देख्न सकिन्छ। याल जङ्सनमा इङ्ग्लिस बोन्डको प्रयोग गर्ने तरिका। चित्रमा देखाए जस्तै पहिलो सलमा यो दिशातर्फ रानी इँटाको प्रयोग गरिएको छ भने दोस्रो सलमा त्यसको ठिक विपरीत अर्को दिशातर्फ रानी इँटाको प्रयोग गरिएको छ। एउटा सिङ्गो इँटालाई चौडाइको 20 भागबाट काट्दा रानी इँटा बन्दछ। एउटा सिङ्गो इँटाबाट दुईवटा रानी इँटा बनाउन सकिन्छ। इँटाको गारो लगाउँदा दाँती छोड्ने भन्दा पनि चित्रमा देखाए जस्तै गरी खुड्किला बनाएर छोड्नु पर्दछ। इङ्ग्लिस बोन्डको प्रयोग फिल्डमा धेरै मात्रामा हुने भएकाले यसको विशेषताको बारेमा बुझ्नु अति आवश्यक हुन्छ। इङ्ग्लिस बोन्डमा पहिलो सलमा ठाडो इँटाहरूको प्रयोग हुन्छ भने दोस्रो सलमा तेर्सो इँटाहरूको प्रयोग हुन्छ। त्यस्तै पहिलो सलमा तेर्सो इँटाहरूको प्रयोग हुन्छ भने दोस्रो सलमा ठाडो इँटाहरूको प्रयोग हुन्छ। पहिलो, तेस्रो, पाँचौं, सातौं सलहरू एकै प्रकारका हुन्छन् भने दोस्रो, चौथो, छैटौं, आठौं सलहरू पनि एकै प्रकारका हुन्छन्। पहिलो, तेस्रो, पाँचौं, सातौं सलहरूको जोर्नी एकै लाइनमा पर्छन् भने दोस्रो, चौथो, छैटौं, आठौं सलहरूको जोर्नी पनि एकै लाइनमा पर्दछन्। बायाँको चित्रमा देखाए जस्तै तेर्सो र ठाडो इँटाहरूको सेन्टरहरू एउटै लाइनमा पर्दछन्। कुनामा ठाडो सबलीकरणको प्रयोग गर्नको लागि सिङ्गो रानी इँटालाई 3 टुक्रा बनाएर दुईवटा टुक्राको मात्रै प्रयोग गरी बीचमा खाली ठाउँ छोड्नु पर्दछ। देखिएका दुवै चित्रमा
इङ्ग्लिस बोनको प्रयोग गरी गारो लगाइएको छ। यी दुवै चित्रमा इङ्ग्लिस बोनको प्रयोग टी जङ्सनमा कसरी गर्न सकिन्छ भनेर देखाइएको छ। पहिलो चित्रमा मेन गारोभित्र पार्टेसनबाट आएको गारो मेन गारोको मोटाइको 1/4 भित्र छिरेको छ र ठाडो सबलीकरणको लागि रानी इँटाको टुक्रा पनि प्रयोग गरिएको देख्न सकिन्छ। यी दुई चित्रहरूमा 9 इन्चको गारो र 14 इन्चको गारोको पहिलो सल र दोस्रो सलमा इँटाहरू कसरी राख्न सकिन्छ भनेर देखाइएको छ। धन्यवाद।